नमस्कार। कार्यक्रम विकास सरोकारको दोस्रो श्रृङ्खलामा स्वागत छ। म महेश बोहरा। तपाईँ यो कार्यक्रम बी टेलिभिजन एचडीमा प्रत्येक हप्ताको आइतबार साँझ 7:30 बजेदेखि हेर्न र रेडियो गुल्मी 91.2 मेगाहर्जबाट सुन्न पनि सक्नुहुन्छ। यस्तै इन्टरनेट अनलाइनको माध्यमबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। आज पनि विकास निर्माणका विविध सरोकारको साथमा उपस्थित भएका छौँ। दर्शक तथा श्रोता महानुभाव, गुल्मी जिल्लामा मात्रै करोडौं रकमका विकास निर्माणका आयोजनाहरू सञ्चालन भएका छन्, तर सम्बन्धित निकायले व्यवस्था गर्दा कैयौं आयोजनाहरू अल्पत्र परेका छन्। केही सीमित व्यक्तिको फाइदाको लागि जनताले भने हरेक वर्ष दुःख पाउनु बाहेक अर्को विकल्प छैन। धेरै ठाउँमा सम्पन्न हुन पर्ने योजनाहरू पटक पटक म्याद थप गर्दा समेत निर्माण कार्य सम्पन्न हुन नसक्नु जिल्लावासीको लागि दुःखद कुरा हो। धेरै टाढा त किन जानेर यही नजिकै जिल्ला सदरमुकाममै बन्न नसकेका केही आयोजनाहरूको आज चर्चा गराउन हुन्न। जिल्लाको सुगम ठाउँ मानिने रेसुङ्गा नगरपालिकाको भवन निर्माण हुन लागेको वर्षौं भयो, तर अझै पनि नगरपालिकाले भनी भाडाको घरबाट काम चलाउनु पर्ने अवस्था छ। पटक पटक म्याद थप्दा समेत भवन निर्माण अझै पनि पुरा हुन सकेको छैन। आफू लडेर यो भवन कहिले बन्ने होला भनेर जनताले कल्पना गर्ने अवस्था पनि छैन। यता नापी कार्यालय गुल्मीको भवन निर्माण समेत यस्तै बनेको छ। 2073 साल भदौमा निर्माण सम्झौता भएर 18 महिनामा काम सम्पन्न गर्नुपर्ने थियो, तर उक्त भवनको 4-5 वर्ष बित्दा समेत त्यसमा नापी विभाग सर्ने अत्तो पत्तो छैन। बाहिर त झकिझकाउ देखिन्छ, तर भित्र भने अवस्था अर्कै रहेको कार्यालय प्रमुखले बताउनुहुन्छ। विकास निर्माणका हरेक काममा राजनीतिक प्रभाव पर्ने गरेको प्रष्टै देखिन्छ। केन्द्रदेखि प्रदेश र स्थानीय स्तरमा समेत राजनीतिक प्रभाव कायमै रहेको छ। हरेक गतिविधिमा राजनीति गर्ने हाम्रो परिपाटीका कारण धेरै निर्माण कार्य अल्पत्र परेका छन्। राजनीतिक संरक्षणमा धेरैले दादागिरी देखाउँदै आएका छन्। यो त केवल उदाहरण मात्रै हो। जिल्लामा अरू आयोजना त यस्ता कति छन्, कति सजिलो हो, न कारबाही न केही, जसले जे गरे पनि हुन्छ भन्ने परिपाटीका कारण यो देशको विकास हुन नसकेको हो। खै यो देशको विकास कहिले होला? आउनुहोस् कार्यक्रम विकास सरोकारको सुरुवात गरौँ। दर्शक तथा श्रोता महानुभाव, पुनः स्वागत छ कार्यक्रम विकास सरोकारमा। हामीले गत हप्ताको कार्यक्रममा विकास निर्माणका क्षेत्रमा भएका विविध समस्याहरूको बारेमा जानकारी गराएका थियौँ भने निर्माण व्यवसाय सङ्घ गुल्मीका अध्यक्ष नारायण पोखरेलसँग पनि हामीले यिनै विषयवस्तुमा रहेर कुराकानी गरेका थियौँ। जिल्लामा अलपत्र परेका योजनाहरू र समयभन्दा अगाडि नै सम्पन्न भएका केही योजनाको बारेमा पनि हामीले तपाईँलाई गत हप्ताको कार्यक्रममा देखाइसकेका छौँ। यस्तै निर्माण व्यवसाय सङ्घ गुल्मीका अध्यक्ष समेत रहनुभएका नारायण पोखरेलसँग हामीले चल्दी खोलामा सञ्चालन भइरहेको करसरको बारेमा पनि प्रश्न उठाएका थियौँ। आज पनि हामीले विकास निर्माणकै विविध पक्षहरूलाई समेटेर यो कार्यक्रम तयार पार्दैछौँ। आजको कार्यक्रममा पनि यस जिल्लामा सञ्चालन भइरहेका विभिन्न योजनाहरूको ढिलासुस्तीको बारेमा हामीले रिपोर्टिङ प्रस्तुत गर्नेछौँ। सुरुवात गरौँ। गुल्मी जिल्लामा 132 केभीए को विद्युत सब स्टेसन बन्नको लागि शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। हामीले यसैसँग सम्बन्धित रहेर यो कति लागतमा र कहिले निर्माण कार्य सम्पन्न हुन्छ भनेर हामीले एउटा रिपोर्ट, सकारात्मक रिपोर्ट भन्छौँ हामीले यसलाई, यो रिपोर्ट तयार पारेका छौँ भने बाँकी छिनछिनमा गुल्मेलीहरूले विद्युत जाने र आउने समस्याबाट आजेछन्। आशा छ यो विद्युत स्टेसन समयमै निर्माण भएपछि यो समस्याबाट गुल्मीवासीहरूले छुटकारा पाउनेछन्। यो रिपोर्ट। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 को उनाइचौरमा बन्न लागेको 132 केबी लाइनको सब स्टेसनको निर्माण कार्य सुरु भएको छ। सब स्टेसनको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिलीराज भुसालले शिलान्यास गर्नुभएको हो। 45 करोडको टेन्डर भएको सब स्टेसनको शिलान्यास गर्दै नगर प्रमुख भुसालले निर्माण व्यवसायलाई समयमै काम सम्पन्न गर्न आग्रह गर्नुभयो। उहाँले निर्माण व्यवसायहरू कामको जिम्मा लिने तर समयमै काम सम्पन्न नगर्ने प्रवृत्तिका कारणले धेरै विकास निर्माणका कामहरू अलपत्र पर्ने गरेको बताउनुभयो। नगरपालिका हाम्रो भवन भाडा बसेको छु, भवन केही थिएन, बनाउन सुरु गरेको। दुःखको कुरो के हुँदो रहेछ भने निर्माण व्यवसायले थाहा पाउन्, बजेट ल्याएर व्यवस्था गर्दा पनि निर्माण व्यवसाय साह्रै लापरवाही बदमास गरेर काम नगरिदिँदा
असाध्यै दुःख हुँदो रहेछ। यो बजेट व्यवस्थापन गर्दा बजेट आउँदाखेरि कति दुःख, कति हात जोडेर कतिवटा बजेट ल्याऊ। निर्माण व्यवसाय चाहिँ मालिक बन्दो रहेछ, उसलाई छेलाए गरिदे, निर्माण गऱ्यो नि नगरिदिए पनि हुने। कस्तो नियमभन्दा माथि, संविधानभन्दा माथि नेपालका ठेकेदार रहेछन्। मैले कहाँ गएर भन्नुपर्छ, यति अनैतिक काम गर्ने अनैतिक ठेकेदार मैले कहीँ विश्वमा देखेको छैन। तर यो नेपालमा त्यसमध्ये यहाँ गुल्मिया रहेछ। बजेट ल्याएर बजेट मजासँग त्यो नगरपालिकाको 1 करोड पहिला बजेट लेप्सभाको काम नगरिदिएर अहिले त्यही चाल्छ। म नगरपालिका आफ्नो भवन सर्न पाएको छैन, निर्माण व्यवसायले काम नगरिदिए पार। आपत यस्तो रहेछ। एकातिर काम गर्छ भनौँ, जनपदले बजेट व्यवस्था गर्छ, अर्को ठाउँ चाहिँ ठेकेदारले लापरवाही गरिदिन्छ, काम गरिदिन्न। कारवाही गरौँ, कारवाही केही हुन्न। समस्या कस्तो? काम त समयमा निर्माण व्यवसायले झपाझप गर्दै हुन्छ, जति सकिन्छ त्यति गर्दै हुन्छ नि। यो योजना यो हाइटेन्सन लाइन विद्युत आविष्कारलाई यहीँ हुनुहुन्छ मैले भन्छु र ठेकेदार साहब हुनुहुन्छ भन्छु। तपाईँले चैतसम्म यसको निर्माण सम्पन्न गरिदिनु होला। विद्युतको सब स्टेशनको काम अबको 1-1.5 वर्षभित्र सम्पन्न हुने नेपाल विद्युत प्राधिकरणका इन्जिनियर सूर्य पाण्डेले बताउनुभयो। कालीगढहरू राम्रो हुने अनि देशको सबै परिस्थितिहरू सबै राम्रै हुँदै गयो भने तपाईँको यसलाई धेरै समय लाग्दैन। विदिन 1-1.5 वर्षमा यी सबै कामहरू सकिन्छन्। छिनछिनमा बत्ती जाने समस्याबाट आजित भएका गुल्मेलीहरूमा विद्युत सब स्टेशनको काम सुरु भएसँगै उक्त समस्याको हल हुने आशा जागेको छ। यो रिपोर्टपछि पुनः स्वागत छ। हामीले देखाइहाल्यौँ गुल्मी जिल्लामा यो सब स्टेसन निर्माण सम्पन्न भएपछि छिनमा लाइन आउने जाने यो समस्याबाट हैरानी भएका गुल्मेलीहरूलाई केही राहत मिल्छ कि? अब कार्यक्रमको दोस्रो विषयवस्तुतर्फ प्रवेश गरौँ। गुल्मी जिल्लामा धेरै निर्माण योजनाहरू अहिले सञ्चालन भइरहेका छन्, तर समयमै निर्माण सम्पन्न नहुँदा सेवाग्राहीले भने वर्षेनी दुःख खेप्नु बाहेक अर्को विकल्प छैन। तर हामीले आज देखाउने कार्यक्रममा 2वटा रिपोर्ट छन्। ती 2वटा रिपोर्ट तपाईँको लागि प्रस्तुत गर्नेछौँ। जनताले तिरेको एक पैसाको पनि सदुपयोग हुनुपर्छ, जनताले तिरेको एक करको सही सदुपयोग हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र ढिलासुस्ती गुणस्तरीय काम नगर्ने कम्पनीहरूलाई खबरदारी हो। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने आँट हामीले गरेका छौँ। त्यसैले सुरुमा देखाउन चाहन्छौँ गुल्मी जिल्लाको सुगम भनेर चिनिने रेसुङ्गा नगरपालिका जिल्ला सदरमुकाममा रहेको रेसुङ्गा नगरपालिकाको भवन 4 वर्षदेखि अलपत्र बनेको छ। तर नगरपालिकाले भने भाडामा बसेर मासिक 76,000मा भाडा दिएर काम चलाइरहेको छ। यसमा कति धेरै लगानी गएको छ, कति धेरै जनताको पसिना बगेको छ। स्पेशल यो रिपोर्ट। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकामा लामो समयसम्म भवन नबन्दा नगरपालिकाको कार्यालय पनि भाडामा बस्दै आएको छ। विभिन्न समयमा छुट्टै ठेक्का सम्झौता दिए पनि निर्माण कम्पनी र सरकारवालाले ध्यान नदिँदा अलपत्र परेको हो। अहिले रेसुङ्गा नगरपालिका अस्थायी रूपमा भाडामा बसेर मासिक 76,000 तिरेर बस्दै आएको छ। यसरी नगरपालिकाको वार्षिक रूपमा नै 9,12,000 रुपियाँ भाडामा मात्रै खर्च हुने गरेको छ। पछिल्लो पटक 2076 साल वैशाख मसान्तमा सम्झौता भएको थियो। 2 करोड 24 लाखमा सम्झौता भएको उक्त भवन सम्झौता भएको मितिले 1 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने थियो। त्यसपछि फेरि पानीको धारा फिटिङको लागि भन्दै 19 लाखमा नै अर्को कामको पनि सम्झौता भएको छ। त्यस लगत्तै हालै मात्र पनि अर्को फर्निचर लगायत कामको लागि सम्झौता भएको छ। तर निर्माण कार्यको थालनी भएको 4 वर्ष भए पनि अहिलेसम्म पनि सम्पन्न हुन भने सकेको छैन। निर्माणको जिम्मा पाएको D&D बिल्डर्स प्राली कम्पनीले भने समयमै काम सम्पन्न नहुनुमा नगरपालिका दोषी रहेको देखाउँछ। उक्त कम्पनीका प्रमुख धनेश्वर गौतमले आफूले निर्माण थालनी भएपछि धेरै काम गरेको उल्लेख गर्नुहुन्छ। उहाँले नगरपालिकाकै लापरवाहीले करोडौंको रकम फ्रिज भएको जिकिर गर्नुहुन्छ। भाग लिएपछि पहिलो गल्ती नगरपालिकाले कानेर गर्यो भन्नुहुन्छ भन्दा तपाईँको फागुनमा बिड भएको टेन्डर लगेर तपाईँको ठेक्का सम्झौता गर्दा 2076 को वैशाखको 30 गते ठेक्का सम्झौता गरिदियो। ताकि तपाईँको 3-3.5 करोडको प्रोजेक्ट हाम्रो कम्पनीले झन्डै करिब 1 करोड घटेर ठेक्का बिड गरेको थियो। ठेक्का वैशाखमा एग्रिमेन्ट गरिदिइसकेपछि वैशाखको 30 गते भनेको तपाईँको जेठ लागिसक्यो। 1 वर्षको लागि ठेक्का सम्झौता गरिदियो। तपाईँको बिचमा धेरै समस्या आयो। तपाईँको चैतमा आइसकेपछि सुरुमा त हामीले 2-3 महिना बर्खाले चाहिँ डिस्टर्ब गर्यो, गर्दा पनि एकदम बावजुद काम गऱ्यौँ।
पछि तपाईँको 2076 चैत्र 9 गतेबाट महामारी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले सबैले असर गर्यो। त्यसको असर सिधै निर्माण व्यवसायलाई नि पर्न गयो। त्यही असरको कारणले गर्दाखेरि केही समय हामीले कामै गर्न सकेनौँ। यता रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसालले भने आफू निरीह जस्तै भएको प्रतिक्रिया दिनुभयो। उहाँले आफू पटक पटक निर्माण व्यवसायलाई ताकेता गर्दा पनि झुटो बोल्दै आएको र लामो समयसम्म निर्माण कम्पनी बेपत्ता भएको बताउनुभयो। उहाँले कानुनी उपचार खोज्न पनि प्रयास गरेको तर कारबाही गर्दा झन् निर्माण नै अलपत्र पर्ने भएकोले त्यसो गर्न नसकेको बताउनुभयो। कोरोनाको हकमा लागेको हो। कोरोनाले यति रोकिएको थिएन निर्माण व्यवसाय, अरूले पनि काम गरेका छन्। पुस्तकालय बनो, अन्य चिज पनि बनो। उहाँले एकदम चाहिँ नि ढिलोसुस्ती गरेर काम नगरे बाफतै रहेको हो। उहाँलाई त काम नगर्दैछ, जति महिना पनि 3 महिना के जति महिना पनि भयो नि उहाँले बुझाउनु पर्ने। लास्ट अलिकति उहाँको नैतिकता हुन्थ्यो भने यो 17 सालको भदौमा के अरे वैशाखमा लास्ट थियो। उहाँलाई कारबाही गर्नै पर्ने। म त मना गए जानुहुन्थ्यो होला। अब उहाँले गरिदिए टुङ्गियो गर नगरिदिए यो तोडेर अर्को गर्दा पनि उहाँले तोड्दा बित्तिकै पनि अर्को मुद्दामा जानुहुने छ। मलाई गएपछि पनि मेरो रोकियो। मलाई यहाँका स्टाफ कर्मचारीले भनेको उहाँ मुद्दामा जानुहुन्छ, रोकिदिँदा बित्तिकै तोड्दा बित्तिकै भन्नुहुन्छ। नतोड्दै उहाँले समयमा सम्पन्न गर्न सक्नुहुन्न। निर्माण पक्ष र सरकारवालाहरूको यो लडाइँले उहाँहरूलाई त के फाइदा पुगेको छ कुन्नी, तर सेवाग्राही जनताले भने वर्षेनी हैरानी खेप्दै आएका छन्। आफूले तिरेको करको समेत सही सदुपयोग नहुँदा उनीहरू निराशामा छन्। वर्षेनी आउने करोडौँ रकम खर्च गर्न नसक्दा फ्रिज भएर जाने गरेको छ। दुवैजनाको कुरा सुन्दा यो भवन अहिले बनेर नयाँ भवनबाट काम होला भनेर जनताले नसोचे पनि हुन्छ। दर्शक महानुभाव, हेरिहाल्नुभयो रेसुङ्गा नगरपालिकाको यो विशेष रिपोर्ट, देखिहाल्नुभयो जनताले कसरी आश गर्ने। यो जुङ्गाको लडाइँले जनताले हरेक वर्ष हैरानी खेप्नु पर्ने अवस्था छ। दर्शक महानुभाव, यो भवनको रिपोर्टपछि आज हामीले खास के कारणले निर्माण कार्यमा ढिलासुस्ती भयो भनेर निर्माणको जिम्मा लिएको कम्पनी डिएनडीका प्रमुख धनेश्वर गौतमसँग कुराकानी गरेका छौँ। अहिले रेसुङ्गा नगरपालिकाको जुन बन्दै गरेको भवनमा हामी उभिएर अहिले यो अन्तर्वार्ता गर्दैछौँ। यो भवन निर्माण गर्न चाहिँ निकै समय लाग्नुभयो, काम चाहिँ सम्पन्न भएन भन्ने गुनासो छ नि। सम्बन्धित सरकारवालाले पनि यसमा प्रश्न उठाइरहनु भएको छ। निर्माण कार्यमा समय लाग्यो भनेर म त भन्दिनँ। किन भन्दिनँ भन्दा तपाईँको यसका पनि आफ्ना विधि विधान छन्। नगरपालिकाले सायद लाग्छ पुस माघमा 2075 सालको पुस माघमा पछिल्लो चरणको टेन्डर आह्वान गर्यो। टेन्डर आह्वान गरिसकेपछि हाम्रो कम्पनीले हाम्रो पनि आफ्नो सिस्टम छ, विधि विधान छ, कुन प्रोजेक्ट कति समयमा सम्पन्न गर्ने, कुन हिसाबले गर्ने कम्पनीले हेर्ने गर्छ। कम्पनीमा आफ्नो इन्जिनियर हुन्छ, म्यानेजमेन्ट टिम हुन्छ। उसले गर्दै गर्दा कम्पनीले सायद मलाई लाग्छ 3 करोड 28 लाखको हाराहारीमा नगरपालिकाले पछिल्लो चरणको आह्वान गर्यो। एउटा तला ढलान भइसकेको थियो, अर्को तला फिनिसिङको कार्य, तेस्रो तला ढलान फिनिसिङ, अनि माथि मिटिङ हलको लागि टेन्डर आह्वान गर्यो। हामीले पनि सोही अन्तर्गत ठेक्कामा भाग लियौँ। भाग लिएपछि पहिलो गल्ती नगरपालिकाले कानेर गर्यो भन्नुहुन्छ भन्दा तपाईँको फागुनमा बिड भएको टेन्डर लगेर तपाईँको ठेक्का सम्झौता गर्दा 2076 को वैशाखको 30 गते ठेक्का सम्झौता गरिदियो। ताकि तपाईँको 3-3.5 करोडको प्रोजेक्ट हाम्रो कम्पनीले झन्डै करिब 1 करोड घटेर ठेक्का बिड गरेको थियो। ठेक्का वैशाखमा एग्रिमेन्ट गरिदिइसकेपछि वैशाखको 30 गते भनेको तपाईँको जेठ लागिसक्यो। 1 वर्षको लागि ठेक्का सम्झौता गरिदियो। सम्झौता गरिसकेपछि तत्कालै एग्रिमेन्ट गरिसकेपछि हाम्रो प्लान के थियो, वैशाख जेठमा काम गर्ने प्लान थियो। फागुनमा बिड गरेको ठेक्का वैशाखमै 1 गतेबाट गर्न पाएको भने 1 महिना छिटो हुन्थ्यो, वर्षायाम आउँदैन थियो। ढिला गरिसकेपछि तपाईँको जेठबाट वर्षायामको समय नै हो। तै पनि हामीले दिनरात नभनेर काम गर्दै गयौँ। काम गर्दै गर्दा हामीले असार 30 सम्ममा भनेको हजुरको वैशाख 30मा ठेक्का सम्झौता भयो। जेठ र असार 2 महिनामा करिब 87 लाखको काम गऱ्यौँ। 2 महिनाको पिरियडमा बिल्डिङको काम 87 लाखको काम कुनै निर्माण व्यवसायले गर्न सक्दैन वर्षायामको समयमा। अरू समयमा सक्छ। गऱ्यौँ। गर्दै गर्दा तपाईँको बिचमा धेरै समस्या आयो। तपाईँको चैतमा आइसकेपछि सुरुमा त हामीले 2-3 महिना बर्खाले जो डिस्टर्ब गर्यो, गर्दा पनि एकदम बावजुद काम गऱ्यौँ। पछि तपाईँको 2076 चैत्र 9 गतेबाट महामारी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले सबैले असर गर्यो। त्यसको असर सिधै निर्माण व्यवसायलाई नि पर्न गयो।
त्यही असरको कारणले गर्दाखेरि केही समय हामीले कामै गर्न सकेनौँ। किन सकेनौँ भन्दा तपाईँको समयमा निर्माण सामग्रीको पास नपाउनु, त्योभन्दा समयमा तपाईँको मान्छेमा एउटा मनस्पटलमै मान्छे मर्छ कि बाँच्छ कि भन्ने डर तरासै फैलियो। भए पनि नगरपालिकाको थोरै धेरै सहयोग, हाम्रो एकदम ठुलो प्रयासले गर्दा लकडाउनमा पनि हामीले दिनरात नभनी काम गर्दै गयौँ। मैले तपाईँले भन्नुभयो गत सालको 75 को चाहिँ त्यतिमा ठेक्का भयो र तपाईँहरूलाई चाहिँ पटक पटक के आरोप छ भने तपाईँले काम गर्नु भएन, समयमै काम सम्पन्न नगर्दा नगरपालिकाले चाहिँ रकम फ्रिज गर्नु पर्यो भन्ने आरोप पनि छ नि यहाँलाई। हो, हजुरले भने जस्तै मलाई लाग्छ हजुरको बिटिभी हो या कुन टेलिभिजनमा आजभन्दा सायद 4-5 दिन अगाडि एउटा मेयर साहबको अन्तर्वार्ता सुनेको थिएँ। बहुत ध्यान दिएर मैले त्यो अन्तर्वार्ता हेरेँ पनि। मेयर साहबले त्यहाँ बोल्नु भएको थियो, सायद मलाई लाग्छ यो सब स्टेसन प्रोजेक्टको उद्घाटन हो या कुन कार्यक्रम थियो। उहाँले भन्नुभयो निर्माण विषय आउँछ, ठेक्का गर्छ, ठेकदारले काम गर्दैन, मेरो 1 करोड फ्रिज लगिदियो। अब फ्रिज कसले लग्यो यो प्रश्न मैले सिधै मेयर साहबलाई सोध्न चाहन्छु। किन सोध्छु भन्दा फागुनमा बिड गरेको टेन्डर उहाँले लगेर वैशाखको 30 गते सम्झौता गरिदिनुहुन्छ। यो त तपाईँको पनि कमजोरी होला नि। नगरपालिकाले टाइममा मूल्याङ्कन नगर्ने, तपाईँको डिले सम्झौता गर्ने त हाम्रो जिम्मेवारी होइन नि त। उहाँ अफिसमा प्राविधिक टिम छ, अफिसले हाम्रो एग्रिमेन्ट नभइकन त हामीले काम सुरु गर्ने पनि तपाईँ जान पटक पटक गएर दबाब दिन त सक्नुहुन्थ्यो। उहाँहरूले मूल्याङ्कन हुँदैछ भनेपछि त्यसमा हामीले इन्टरफेयर गर्ने कुरै आउँदैन। त्यसमा हामीसँग तपाईँको खरिद ऐन 2063, खरिद ऐन 2000, खरिद नियमावली 2064, पछिल्लो तपाईँको 10औं संशोधनसम्म खरिद नियमावली 10औं संशोधन 2076सम्म भएको छ। हामी खरिद ऐन नियमअनुसार कार्यालय चल्ने हो। हामी पनि खरिद ऐन नियमअनुसार हाम्रो कम्पनीको सिस्टम अनुसार काम गर्दै जान्छौँ। विधि विधान एकातिर छ। अनि मेयर साहबले यस्तो दिनुभयो, के दिनुभयो भन्दा उहाँले वैशाखको 30 गते उहाँ आफ्नै रेसुङ्गा नगरपालिकाले जो मेरो कम्पनीलाई 1 वर्षको समय अवधि दिएर निर्माण सम्पन्न गर्ने जिम्मा दिएको छ, त्यो एग्रिमेन्ट कार्यालयमा अहिले पनि पाइन्छ, मसँग पनि मेरो अफिसमा छ। भनौँ 1 वर्षमा प्रोजेक्ट दिएको हाम्रो सेड्युल हुन्छ। सेड्युल अनुसार मेरो कम्पनीले काम गरेछ। तपाईँको 87 लाख काम 2 महिनामा गरेछ भनेको 2.5 करोडको मैले बिड गरेको 2.5 करोडमा चाहिँ 2 करोड 24 लाखमा 1 वर्षको पिरियडमा त्यही अनुसारले हाम्रो टार्गेट हुन्छ। हाम्रो कारणले फ्रिज गएको होइन। तपाईँको नगरपालिकाले कति पैसा ल्याउँछ, कति पैसा लाग्छ, कति फ्रिज राख्छ भन्ने हाम्रो जिम्मेवारीको कुरा हुन्न। मेरो प्रोजेक्टको लागि नगरपालिकाले पैसा दिन्छ दिन्न, मेरो प्रोजेक्ट कसरी काम गर्ने भन्ने जिम्मेवारी हो। त्यही पनि यहाँहरूले विशेष गरी निर्माण व्यवसायीहरूले धेरै कामहरू लिने र समयमै सम्पन्न नगर्ने, अलपत्र छोड्ने, आफूसँग सीमित स्रोत र साधन हुँदाहुँदै पनि काम पाएसम्म चाहिँ लिन त छोड्नुहुन्न नि। फेरि समयमै एउटा काम सम्पन्न गरेर अर्कोमा हात हाल्दा चाहिँ के हुन्छ? हो, निकै राम्रो प्रश्न गर्नुभयो। यही प्रसङ्गमा हजुरलाई मैले 1-2टा कुरा देखाउँछु। तपाईँको यो त मेरो प्रोजेक्ट हजुरको 1 वर्षको पिरियड थियो। चैत्र 9बाट कोरोना भाइरस आयो, कोभिड-19 को कारणले काम गर्न सकिएन, वर्षायाम भयो। हुँदाहुँदै काम एकदम द्रुत गतिमा काम भएको छ। काम बहुत झन्झटिलो छ। अघिल्लो निर्माण व्यवसायीले गरेका काम पुरै तोडफोड गर्नुपर्ने, फेरि गराउनु पर्ने। तल्लो फ्लोरमै अहिले तपाईँले देख्न सक्नुहुन्छ वायरिङ खानेपानीको केही चाहिँ काम भएको छैन। त्यो मेरो टेन्डरमा छैन। बिचमा पनि कति काम नगरपालिका आफ्नै हो भनेर मैले निःशुल्क रूपमा यहाँ 2-4वटा काम गर्नै नसक्ने भइसकेपछि नगरपालिकालाई मैले के भने यो काम तपाईँहरूको इस्टिमेटभन्दा बाहिर छ, यो किन यस्तो गर्नुहुन्छ भनिसकेपछि बिचमा 20 लाखको टेन्डर गर्नुभयो। त्यो पनि मेरो कम्पनीले जिम्मा लियो। त्यो काम मैले सम्पन्न गरेर हस्तान्तरण गरिदिएँ, जस्तो कि माथि फल सिलिङ, तल मेन्टेनेन्सका कुराहरू। अनि पछि फेरि यो पैसाले पुग्दैन, तपाईँले यो जस्तो तपाईँलाई भनिदिन्छु, यहाँ बााउन्ड्री नलाइकन मैले यहाँ इन्टरलकिङ ब्लक लाएर अर्थ छैन। उहाँहरूले इन्टरलकिङ ब्लक र गेट पहिला गराउनु भएको छ। अनि पछि भएपछि यही असारमा 77 सालको असारमा भनेको गएको 2 महिना अगाडि बल्ल नगरपालिकाले पुनः फेरि 94 लाखको टेन्डर गर्यो। त्यो टेन्डर पनि मेरै कम्पनीले ल्याएको छ। मैले 64 लाखमा बिड गरेको छु, जसमा रिटेनिङ वाल लगाउनु छ, भित्रको तपाईँको एसीहरूको काम छ, कार्पेटिङको काम छ। त्यो छ भनेको। अब मेयर साहबले अब कसरी भन्नुहुन्छ थाहा छैन। तपाईँको अहिले बल्ल असारमा ठेक्का सम्झौता भएको छ। एउटा ठेक्का गत वर्षको वैशाखमा भएको छ। निर्माण कार्य यही देख्न सक्नुहुन्छ 90% काम कम्प्लिट भइसकेको छ। अब यो भवनले चाहिँ कहिले चाहिँ निर्माण सम्पन्न भएर नगरपालिका चाहिँ यहाँ सर्न सक्छ होला? सायद पुरानो टेन्डर वैशाख 30 को सायद भन्दा नि लगभग तपाईँको 2 महिनामा चाहिँ पुरानो टेन्डरको मेरो बिल्डिङको सम्पूर्ण काम सम्पन्न हुन्छ। र पछिल्लो टेन्डर छ तपाईँको 2 महिना अगाडि भएको, त्यसलाई सायद 3 महिना जति टाइम लाग्छ। 3 महिनामा चाहिँ पुरै काम कम्प्लिट हुन्छ भनेको। अब यो 3 महिनामा असोज, कार्तिक र मङ्सिरमा त सम्म। अनि अझै हजुरलाई मैले बताउनु गएँ जस्तो काम ढिला भयो, मेयर साहबले गुनासो गर्दै जानुभयो भन्ने सन्दर्भमा मेयर साहबकै कम्पनी साझेदारी भएको।
तपाईँलाई मैले यही देखाउन चाहन्छु। सिधै पारी छ गुल्मी जिल्लाकै ऐतिहासिक बोकेको रेसुङ्गा जोड्ने मोटर बाटो, पिच बाटो। उहाँले अहिलेसम्म कतिपटक म्याथप गर्नुभयो, अनि किन काम हुँदैन? मेयर साहब भइसकेपछि उहाँको कम्पनी होस्, बाहिरी कम्पनी होस्, सम्पूर्ण रेसुङ्गा नगरपालिकाको कामको जिम्मा लिनुपर्ने हो कि नै मेयर साहबले? दर्शकबिन हेरिहाल्नुभयो उहाँसँगको कुराकानी। उहाँले त रेसुङ्गा नगरपालिकालाई नै दोषी देखाउनुहुन्छ। यसपछि अब लागौँ रेसुङ्गा नगरपालिकातिर। आफ्नै भवनमा रेसुङ्गा नगरपालिकाले किन चासो दिँदैन? नगरपालिकाको आफ्नै भवनको निर्माण कार्य त यो हालत छ भने रेसुङ्गा नगरपालिकाभित्र अन्य विकास निर्माणको गति के होला? सजिलै अनुमान लगाउन सकिन्छ। आज हामीले यसै विषयमा रेसुङ्गा नगरपालिकाका प्रमुख डिलिराज भुसाललाई खास भवन अलपत्र पर्नुको र भवन समयमै निर्माण कार्य सम्पन्न नहुनुको कारण के हो भनेर सोधेका छौँ। नगरपालिकाको भवन उता अलपत्र जस्तै परेको छ, यता तपाईँहरू भाडामा चाहिँ बसिरहनु भएको छ, यसरी त दोहोरो मारमा पर्यो नि नगरपालिका। एकदम बिटिभी मिडिया भाइहरूलाई धन्यवाद दिन चाहन्छु र आज यो कुराहरू उथल गरिदिनु भएकोमा। र हो, यो हामी आएको 3 वर्ष बढी भयो र हामी आउनुभन्दा पहिल्यै 1 वर्षबाट सुरु भएको भवन हो। त्यसपछि बजेट हामीले नगरपालिका छुट्याएनौँ र हामीले यस नगरपालिकाबाट छुट्याउनु बजेट नभइसकेपछि केन्द्रबाट बजेट लिएर आएर यसलाई टेन्डर लगाएर सुरुवात गरियो। र अब यो निर्माण व्यवसायसित जति गर्मी सकिँदो रहन्छ र गत साल बजेट ल्याएको बजेट 1 करोड उहाँले लेप्सा गरिदिनु भयो। करिब पनि 2 करोड बजेट थियो र 1 करोडको जति काम गर्नुभयो र उहाँलाई पेक्सी दिँदा 1 करोड खर्च भयो। अनि अर्को सालबाट फेरि सुरु गर्नुहोस् भन्दा 1 वर्ष फेरि गइसक्यो र अहिले पनि मेरो 1.5 करोड जति रकम आएको थियो लेप्सा भए पनि। उहाँले यति ढिला सुस्ती गरिदिनु भयो कि निर्णय व्यवसायी उहाँको प्रोपराइटर धनीश्वर गौतम है क्या अनि हो। अनि अब के भयो भने जब वैशाखसम्म म्याद थियो, पैसा निवासी मैले उहाँलाई कारवाही गरौँ र यो ठेक्का तोडेर कारवाही र जरिमाना गर्नुपर्छ म लागेँ। तर भइदियो कस्तो भने सबै भने जस्तो हुँदो रहन्छ। यति मैले कारवाही गर्दा उहाँलाई चाहिने गर्दा बित्तिकै त्यो निर्माणको उहाँलाई रोक्दा बित्तिकै उहाँ मुद्दा मामला जानु हो भने यो अहिले नियम त्यस्तो रहेछ। ठेदारले जस्तो निर्माण जे गर्दा नि हुने, हामीले चाहिने गर्दा बित्तिकै उहाँ यति माथि कहीँ फेरि म भवन उपर जानु हो भने निर्माण पनि रोकिने, काम पनि नहुने भएर उहाँलाई सम्झाइ बुझाइ गरेर यहाँको हामीले स्टाफ कर्मचारी प्राविधिक यो नकाल ल्याएर सम्झाइ बुझाइ गर्दा उहाँले काम गर्नुहुन्छ भन्ने हो र केही भुक्तानी पनि दियौँ होइन। नगरपालिकालाई उहाँले उल्टै आरोप लगाउनु भएको छ। होइन, आरोप त के भन्नुहुन्छ सुन्नु, उहाँले भनेको कुरा चाहिँ के हो भने उहाँले चाहिँ नि मेरो जुन सम्झौता भएको थियो फागुनमा गत सालको, मैले काम गर्नुपर्ने चाहिँ असारभित्र थियो, तर नगरपालिकाले मलाई जेठबाट चाहिँ बल्ल सम्झौता गरेर त्यहाँबाट चाहिँ बिल्ड गरेर त्यसपछि मैले 2 महिनामा पनि 87 लाखको काम गरेँ भन्नुहुन्छ। होइन, त्यो सरासर झुट हो। उहाँले अहिले नयाँ ठेक्का भएको, उहाँले त काम जिरो सुरु गर्नुभएकै छैन। करिब 90 लाखको थियो, 90 लाखमा घटेर उहाँले 60-65 लाख कतिमा हाल्नुभएको छ। त्यो काम त अझ सुरु गर्नुभएकै छैन। त्यो पुरानै काम उहाँले जे जति गरेको त्यो उहाँले भने जति काम पनि गर्नुभएको छैन। पुरानै कामको अझ हामीले बिल भुक्तानी गर्दिनँ। यहाँ ल्याएर सम्झाइ बुझाइ गर्दा मैले जसरी भए पनि सानभरि मैले लास्ट गराउँछु, लास्टमा सानभरि मैले यसलाई बुझाउँछु तपाईँलाई भन्नुभयो। सानभरि उहाँ कता जानुभयो थाहा छैन र खालि नचाहिने कुराहरू अब हामीलाई दोष दिएर अब आफ्नो कमजोरीलाई हाम्रो ल्याटाउ गएर राखिदिनुहुन्छ नि केही छैन। उहाँसित फेस टु फेसै कुरा गर्नुहोस् तपाईँले। मैले उहाँसँग कुरा पनि गरेँ। उहाँले कोरोनाको कारणले थप 3 महिना चाहिँ समय पाएको छु, 3 महिनापछि चाहिँ मैले मङ्सिरसम्म सम्पन्न गर्छु भन्नुभएको छ। ठिक छ, कोरोनाको टाइमले भन्दा कोरोनाको हकमा लागेको हो। कोरोनाले यहाँ के रोकिएको थिएन निर्माण व्यवसाय, अरूले पनि काम गरेका छन्। पुस्तकालय बनो, अन्य चिज पनि बनो। तर उहाँले एकदम चाहिँ नि ढिलोसुस्ती गरेर काम नगरे बाफतै रहेको हो। उहाँलाई त काम नगर्दैछ जति महिना पनि 3 महिना के जति महिना पनि भयो नि उहाँले बुझाउनु पर्ने। लास्ट अलिकति उहाँको
नैतिकता हुन्थ्यो भने यो 70 सालको भदौमा के अरे वैशाखमा लास्ट थियो। उहाँले तपाईँलाई अर्को आरोप पनि लगाउनु भएको छ, जस्तो मेरो मात्रै निर्माण कम्पनीलाई उहाँले तारो देख्नुहुन्छ, अरू थुप्रै अलपत्र परेका छन्, उहाँले अन्तको चाहिँ पटक पटक म्याद थपिदिनु भएको छ, मलाई चाहिँ किन यस्तो गर्नुभयो भन्नुहुन्छ। होइन, त्यस्तो हुँदै होइन। त्यहाँ उहाँलाई तारो देख्नु, उहाँ ढिलासुस्ती जति उहाँले गर्यो अरूले गर्यो होइन। अरूका पनि कोरोना टाइमले केही योजनाहरू थप भए, नभएका चाहिँ होइनन्, र उहाँको पनि थपिदिएकै हो। र हामीले म्याद नथपाउनु पर्थ्यो, म्याद थपिदिउँ। अहिले मलाई कस्तो लाग्छ, म्याद थप्दै गल्ती गर्ने जस्तो लाग्छ। उहाँलाई कारबाही गर्नै पर्ने, म त मना गए जानुहुन्थ्यो होला। उहाँलाई टिठाएर मैले बेकारमा मैले गल्ती गरेँ जस्तो लाग्छ मलाई। उहाँले कहिले पनि त्यो लाएर यो मैले समयमा भ्याउनुपर्छ, यसलाई सम्पन्न गर्नुपर्छ भन्ने उहाँमा छैन। हामीलाई त तपाईँले भनिहाल्नु, यस्तो अप्ठ्यारो परेको छ, आफ्नो भवन छ, बजेट पनि छ, निर्माण व्यवसायले सम्पन्न गर्दिन्न। यहाँ बेकार मैले भाडा तिर्न परेको छ, वर्षमा करिब 76 लाख चाहिँ नि वर्षभरिमा महिनामा 50 महिनाको 76,000 भाडा तिरेर मलाई बस्ने के रहर छ र त्यो राजस्व मैले बेकारमा मेरो हिसाबले हो भन्दा त्यो राजस्व 1 महिनातिर पनि बढी हो। किन कारण तिर्नुपर्छ, 10औँ वर्ष तिर्नुपर्छ। तर मेरो आफ्नो भवन निर्माणमा एकदम निर्माण ऊ छैन, पुरा छैन, पुरा अधुरो काम छ, बजेट छ, बजेट लेप्सा हुन्छ, निर्माण व्यवसायले काम गर्दैन। कति अप्ठ्यारो पऱ्यो होला। त्यस कारणले मैले उहाँलाई मात्र गाली होइन, अन्यलाई पनि त्यस्तै भएको थियो र केही निर्माण व्यवसायले आफ्नो काम सुधार्नु र गर्न पनि साउन महिनामा गरेर देखाउनु पनि। तर उहाँलाई अचम्म लाग्छ कि उहाँलाई कसैले भनेर हुँदैन, उहाँ आफ्नो जिद्दीको खालको मान्छे हुनुहुँदो रहेछ, भनेको टेर्नुहुन्न, खिसिक्क आफ्नुहुन्छ, अनि गाडीमा चढेर हिँड्नुहुन्छ। मैले जानेको कुरो उहाँलाई त भनेर अलिकति शरम लाग्ने, अलिकति हो त मैले समयमा काम भ्याउनुपर्छ नि, उहाँको म स्थिति जिम्मेवार छैन। मैले उहाँलाई फेस टु फेस राखेरै कुरा गराउनुहोस्, तपाईँले भन्न म तयार छु। उहाँलाई मैले सुन्नुहोस्, उहाँलाई मैले बेकारमा गाली पनि जरुरत छैन, मेरो ऋषि उहाँप्रति केही छैन। मलाई त यति हो कि मेरो भवन चाँडै बनाइदियो, पैसा पनि छ, किन ढिलासुस्ती गरेको, मैले यही पनि राखेको छु। उहाँसित अरू मेरो के लिइदिन्छ र मैले उहाँ किन आरोप लगाउनु। हाम्रो पनि तपाईँहरू सम्बन्धित पक्षसँग मात्रै यति माग हो, आग्रह पूर्वाग्रह कुनै पक्षसँग छैन। सम्पन्न भएर नगरपालिका त्यहाँ सरेर सहज तरिकाले आम सर्वसाधारणले सेवा लिन सकुन्। अब यो त कसरी टुङ्गेला, कहिलेसम्म टुङ्गेला? होइन, भाइको सुझाव असाध्यै राम्रो आयो, मैले पनि चाहेको त्यही नै हो। अब उहाँले गरिदिए, टुङ्गियो गर, नगरिदिएको यो तोडेर अर्को गर्दा पनि उहाँले तोड्दा बित्तिकै पनि अर्को मुद्दामा जानुहुने छ। मलाई कसै पनि मेरो रोकियो, मलाई यहाँका स्टाफ कर्मचारीले भनेको उहाँ मुद्दामा जानुहुन्छ, रोकिदिँदा बित्तिकै तोड्दा बित्तिकै भन्नुहुन्छ, नतोड्दै उहाँले समयमा सम्पन्न गर्न सक्नुहुन्न। उहाँले 3 महिनामा सक्छु भन्नुभएको छ हामीसँगको कुराकानीमा। मसित अब तपाईँलाई 3 महिना चाहिँ मसित असोज मसान्तसँग बेहोजी हुनुभएको छ। उहाँको कुनै बोलेको तत्त्व कुनै अर्थ छैन भनेको यो त कहिलेसम्म लम्बिन्छ। मैले उहाँको विश्वास गर्दिनँ। म आफैलाई लाग्छ यो उहाँले मलाई यो निर्माण छिटो 3 महिनामा पनि दिनुहोला भन्ने विश्वास चाहिँ छैन। किन छैन भने उहाँले धेरै समय ठेल्नुभयो। अब यस्तो गरी पनि उहाँलाई नै काम लगाउने, अब त्यही त मैले तपाईँलाई भने तोडौँ, उहाँ मुद्दामा जान भने पनि ढिलो हुँदो रहेछ, नतोडौँ उहाँले टेर्नुहुन्न। यो नियम कानुन यो नेपालमा के रहेछ यो मैले पनि बुझ्न पाएको छैन। मलाई असाध्यै आशय खिन्न छु। अब उहाँलाई सम्झाइ बुझाइ उहाँलाई काम गराउने भए अर्को उपाय रहेनछ। मैले तोड्दा बित्तिकै यो 2 वर्ष अझै यो भवन बन्ने सम्पन्न हुने स्थिति देखिएन भने मलाई मेरा सुझाव जस्तो प्राविधिक कार्यालयबाट जस्तो योजनाबाट यो मलाई उहाँले सन्तुष्ट बनाउनुहुन्न, तोड्दा झन् बिग्रन्छ भन्ने सुझाव सल्लाह दिनुभयो र म आफै यस्तो विवश भएको छु कि अब उहाँलाई फकाएर उहाँलाई के गरेर हुन्छ काम गराउने बाहेक अर्को उपाय चाहिँ भएन। भनेको उहाँले सामाजिक उत्तरदायित्व सम्झेर समयमै निर्माण सम्पन्न गर्नुहुन्छ। अनि अझै पनि उहाँलाई आग्रह गर्न चाहन्छु, जे जति मैले उहाँलाई जे भने पनि उहाँलाई यति चाहिँ साँच्चैकै सामाजिक सञ्जालमा यस्तो आएको छ, यति उहाँलाई अलिकति पनि नैतिकता छ भने, अलिकति पनि छ भने उहाँले छिटोभन्दा छिटो मेरो भवन बनाएर जिम्मा दिएँ। उहाँलाई मैले केही पनि भन्दिनँ, उहाँको भुक्तान तिर्छु। मैले होइन भने उहाँको विश्वास चाहिँ मलाई आत्मा चाहिँ छैन। उहाँले 3 महिना दिनुहोला भन्ने
विश्वास चाहिँ ठक्रके छैन। किन भन्दा बितेका समयमा उहाँले बोलेको समय काम गरिदिनु भएन। यसरी भन्नुहोस् तपाईँहरूले। उहाँले जेसुकै भन्नुहुन्छ, मलाई उहाँसित व्यक्ति लेनदेन केही पनि छैन, मेरो केही आपत्ति होइन। मेरो भवन समयमा किन भ्याउनु भने यति मात्रै सहायो। गत साल 1 करोड लेप्स भयो, अहिले केही लेप्स भयो, अझै पनि पैसा म दिन्छु भनेर भनिराखेको छु, पैसा बजेटको व्यवस्था गरेको छु। तापनि उहाँले त मैले समयमा भ्याउनुपर्छ नि उहाँको ध्यान गएको छैन। अब तपाईँहरूले त्यसरी भनेर यो सञ्चालन भएर अलिकति उहाँलाई नैतिकताको आधार के मैले गर्नु पर्दो रहेछ। अब सञ्जालमा रेडियोमा पत्रकार मिडियामा सबै गयो भनेर उहाँलाई आफ्नो नैतिकताले रहेछ भने उहाँले भवन 3 महिना भ्याउनु होला। तर मलाई चाहिँ तपाईँलाई स्पष्ट भन्दा विश्वास चाहिँ छैन। उहाँले भ्याउनु होला भने विश्वास मलाई लाग्दैन। उहाँले मेरो विश्वास चाहिँ नि एकदम चाहिँ नि गर्नेबाट उहाँले त भ्याइसक्नु भयो। हस्, धन्यवाद। हस् त तपाईँले यो यसरी सञ्चार लिएर यो मिडियामा झकझका दिनुभएकोमा र तपाईँहरूले यसरी भन्नुहुन्छ नि भन्दा मेयर साहबले भनेको कुराहरू पनि भनिदिनु होला। तर उहाँले समयमा काम भ्याउनु भने मलाई धन्यवाद, भ्याउनु भने उहाँको विश्वास मलाई छैन। हेरिहाल्नुभयो मेयर साहबको कुराकानी पनि। आशा छ यो भवन छिट्टै बनेर नगरपालिकाले आफ्नै भवनबाट सेवा प्रवाह गरोस्, हाम्रो शुभकामना पनि छ। र लागौँ कार्यक्रमको दोस्रो विषयवस्तुतर्फ। आजको दोस्रो विषयवस्तुमा पनि हामीले यस्तै विषयवस्तुलाई समेटेर एक रिपोर्ट तयार पारेका छौँ। आज हामीले नापी विभाग गुल्मीको भवन निर्माण भए पनि विविध कारणले त्यहाँ सर्न सकेको छैन नापी विभाग, त्यस सम्बन्धी एक रिपोर्ट, त्यसपछि थप कुराकानी गर्नेछौँ। निर्माण भएको लामो समयसम्म पनि आफ्नो भवनमा सर्न नसक्दा अझै भाडाको घरमा बस्न बाध्य छ नापी कार्यालय गुल्मी। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नापी विभाग अन्तर्गतको नापी कार्यालय तम्घास गुल्मीको भवन निर्माण सकिए पनि अझैसम्म पनि भाडाको घरमा नै काम चलाइरहेको छ। 2073 साल भाद्र 20 गते भण्डार थोतुङ DND जेवी तानसेन पाल्पा बीच 2,19,56,670 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। त्यस यता पटक पटक म्याद थप गरी निर्माण कार्य गर्दा पनि 4 वर्षसम्म अझै निर्माण सकिएको छैन। अन्तिम पटक 2076 साल चैत्र 15 गते भित्र काम सक्ने गरी म्याद थपिएको थियो। तर बाहिरबाट हेर्दा सबै काम सकिएको देखिए पनि भित्र केही काम बाँकी रहेकोले सर्न नसकिएको कार्यालय प्रमुख चुन्द प्रसाद गेवालीले बताउनुहुन्छ। उहाँले यस आर्थिक वर्षभित्र घर भाडाको लागि बजेट समेत नआएकोले धन समस्या थपेको बताउनुभयो। म आइसकेपछि पनि म्याद थपको प्रक्रिया अगाडि बढाएर दुई पटक म्याद थप भयो। तर चाहिँ के भइदियो त भन्दा मन्त्रालयको सचिवज्यू श्रीमान सचिवज्यूको निर्णयबाट चाहिँ अब यो के हो त अन्तिम म्याद थप हो। अन्तिम म्याद थप हो, तर काम पनि के हो तपाईँ हामीले हेर्दा बाहिरी आँखाले हेर्दा काम सबै सम्पन्न भए जस्तो देखिया छ। साइड डेभलपमेन्टको अलिकति काम चाहिँ बाँकी छ। त्यसकारण साइड डेभलपमेन्टको काम अलिकति बाँकी रहँदै हामी चाहिँ भवन पनि सर्ने र त्यसलाई चाहिँ अन्तिम रूप दिने भन्ने प्रक्रियामा चाहिँ हामी गइरहेछौँ। त भवन कार्यालयसँग पनि हाम्रो सल्लाह भइरहेछ। तर यो बिचको पिरियडमा के भइदियो, अब असारसम्म यहाँ यसलाई पनि भाडा छुट्टिएको थियो। हामी जुन घर भाडामा बसिरहेछौँ नापी कार्यालय अहिले बसिरहेको घर भाडामा पनि अब घर भाडा थियो। तर अब साउनदेखि घर भाडामा बजेट छुट्टिएको छैन। त्यस कारणले गर्दा हामीलाई छिटोभन्दा छिटो सार्नुपर्ने अवस्था छ। यस्तै निर्माणको जिम्मा पाएको DND बिल्डर्स प्राली कम्पनीले भने आफूले धेरै काम सम्पन्न गरेकोले केही काम बाँकी भए सम्पन्न गर्ने बताएको छ। उक्त कम्पनीका प्रमुख धनेश्वर गौतमले कोरोनाको कारण लगायतका समस्याहरू देखाउँदै समयमै बिल नबनाएको आरोप लगाउनुभयो। यदि केही काम अझै बाँकी भए आफ्नो झन्डै 19 लाख धरौटी रहेकोले आफूले अटेर गरे त्यसैबाट पनि खर्च गर्न सक्ने बताउनुभयो। कार्यालय र भवन डिभिजनको कोअर्डिनेसनको अभावले गर्दा समयमा चाहिँ उनीहरूले बिल बनाउन सकेनन्। नसक्दा तपाईँको असारको 28 गतिको हाराहारीमा बिल बन्यो, एउटा अन्तिम बिल भुक्तानी पनि ल्यायौँ। अनि पटक पटक कार्यालयले हामीले सर्नुहोस् पनि भन्यौँ। उहाँले यता भवनको पत्र नआइकन हामी सर्दैनौँ भन्ने खालको कुरा गर्नुभयो। भइसकेपछि पछि हाकिम साहब आफैले कुरा गर्नुभयो, म आफै गरेँ। दामोदर ढकाल हुनुहुन्छ साथ क्षेत्रीय उहाँ केन्द्रमा डाइरेक्टर साहब हुनुहुन्छ नापी विभागमा, उहाँसँग कुरा गरेपछि केही सानोतिनो मेन्टेनेन्स यदि छ भने सोही बिल्डिङमा मेरो झन्डै 12 लाख रुपियाँ क्यास धरौटी अनि ग्यारेन्टी पर्फर्मेन्स जम्मा भए 19 लाख रुपियाँ गरेर 12-19 तपाईँको मेरो त्यहाँ धरौटी अलरेडी छ। यदि मैले सानो मेन्टेनेन्स गरिनँ टेरिनँ भने चाहिँ उहाँहरूले त्यो रकमबाट काटेर भए पनि काम गराउनुहोस्।
तर मलाई कल गरेको मैले भोलिपल्टै कुनै कुरा मेन्टेनेन्स गर्न छुटेको छ भने बनाइदिन्छु भनेर रिक्वेस्ट गरिरहेको छु। यता उक्त कार्यालयको रेखदेखको जिम्मा पाएको शहरी विकास तथा भवन कार्यालय पाल्पाका सूचना अधिकारी हरिभक्त श्रेष्ठले भने निर्माण कम्पनीले सबै काम सम्पन्न नगरेको दाबी गर्नुभयो। यो सुन्नुहोस्। फाइनल भएको छैन। फाइनल भएको छैन, के बाँकी छ? निर्माण सक्यो भन्दाखेरि अलिकति काम बाँकी थियो उनको। हजुर। जस्तै नि अब तपाईँको नापी कार्यालयको चाहिँ अब नेट सिस्टम छ नि त त्यहाँ, नेट सिस्टम अहिले हुन्छ। त्यसपछि पावरको अब सोलर सिस्टमको पावर छ त्यहाँ होइन। हजुर। त्यो दुईटा काम बाँकी भएकोले चाहिँ उनको अलिकति त्यहाँ त्यो काम सम्पन्न नभएको, अनि ऊ चाहिँ अब 2-4 दिनमा काम म सघाइदिन्छु, त्यसपछि अफिस सर्दा हुन्छ भन्ने कुरा गरेँ कि मैले। पछि तपाईँले फोन गरेपछि पनि मैले सम्बन्धित निर्माण व्यवसायले पनि फोन गरेँ, त्यो काम चाहिँ सघाइदियो हुन्थ्यो भनेको हुन्छ सर। फेरि उहाँलाई सिडी साहबले पनि भने रहेछ, किनभने अब नापी कार्यालयमा यो वर्षको भाडाको लागि पैसा छैन होइन, त्यो पैसा कहाँबाट दिने गाह्रो हुन्छ भनेर। अब त्यो मेन चाहिँ नापी कार्यालय सरिसकेपछि ऊ त अहिले तपाईँको कम्प्युटराइज सिस्टममा गइसक्यो नि त नापी। हजुर हजुर। त्यो चाहिँ सिस्टम उनले चाहिँ जडान गरिदिएको रहेन रहेछ कि, भ्याएको छैन। 2-4 दिनको काम गरिदिनु पर्ने, ऊ पनि अब धेरै काम होला, कहिले कता होला, त्यसले गर्दा हो खासमा। त्यो पनि हो। फेरि अर्को कुरा, नापी कार्यालय गुल्मीका प्रमुखले चाहिँ पाल्पाको भवन डिभिजन कार्यालयले चाहिँ हेर्नु भएन, प्राविधिक जाँच भएन, त्यसैले पनि हामी चाहिँ बाधामा पर्यौँ भन्नुहुन्छ नि। हामी त प्राविधिक सुपरभिजन गरिदिने हो होइन। हो, प्राविधिक नाप जाँच भएन भन्नुहुन्छ उहाँले। होइन, हामीले प्राविधिक सुपरभिजन गरिदिने हो। अब सम्झौता अनुसार जुन डिजाइन अनुसार अब त्यही त हाम्रो डिजाइन अनुसार काम गर्नुपर्ने जुन थियो नि टेलिकम सम्बन्धीको, सोलर सिस्टमहरू सम्बन्धीको होइन। अब हामीलाई त अब त्यो काम भएपछि पो काम भएछ भन्न मिल्दैन, कामै नभएर हामीले त कसरी काम भयो भन्न मिल्दैन नि। अनि त्यो काम गर्नुहोस् भनेर हामीले त तागेता गरिदिएको, जानकारी पनि गराइदिएको थिएँ त्यहाँ मालपोत कार्यालयलाई। तपाईँले अब यो काम यहाँ छ सम्झौतामा, यो काम अब सकेको छैन, अब के गर्नुहुन्छ, अब ठिकै छ उसले अब काम गर्दैन भने त्यो अनुसार तपाईँ सर्नुहोस्। त मैले अब कामै नगरी कसरी सर्ने भन्ने कुरा भयो त्यहाँ होइन। सिस्टम त अब कम्प्युटराइज गरिसकेको त्यहाँ। अब यो कति समयमा सकिएला? यो त गऱ्यो भने त धेरै टाइम लाग्दैन। सप्लाई इन्स्टलेसन हो यसमा, मेन स्ट्रक्चर त भइसकेको छ, सप्लाई गर्ने इन्स्टलेसन गर्ने काम त कति त बढी लागेको छ होला। अब यसरी आरोप प्रत्यारोप गर्नुभन्दा सबै पक्षले समन्वय गरेर बाँकी रहेका काम सम्पन्न गरी आफ्नै भवनमा सरेर भाडा तिर्दै आएको मासिक 12,000 बचाउनु र नयाँ भवनमा सरी सेवाग्राहीलाई सहज तरिकाले सेवा प्रवाह गर्नुपर्ने देखिन्छ। हेरिहाल्नुभयो यो रिपोर्ट। यस रिपोर्टमा पनि रेसुङ्गा नगरपालिका र यो भवनको उस्तै छ। निर्माण सम्पन्न भए जस्तो देखिन्छ बाहिरबाट हेर्दा, तर त्यहाँ भित्र सर्नको लागि विविध कार्यहरूको आवश्यकता पर्दो रहेछ। हामीले धेरै कुराहरू यो रिपोर्टमा तपाईँहरूको लागि देखाइसकेका छौँ। यसैसँग सम्बन्धित रहेर आज हामीले यो रिपोर्ट पछाडि नापी विभाग गुल्मीका प्रमुख चुन्नप्रसाद गेवालीसँग खास के कारणले चाहिँ तपाईँहरू सर्न सकिरहनु भएको छैन भनेर सोधेका थियौँ। अब यो निर्माण सम्झौता तत्कालीन कार्यालय प्रमुख, त्यति बेला म थिइनँ, तत्कालीन कार्यालय प्रमुख र डिएनडिजेबी तानसिन पाल्पा बीच 2073 साल भाद्र 20 गते निर्माण सम्बन्धी सम्झौता भएको र सोही अनुरूप चाहिँ काम अगाडि बढेको अवस्था थियो। त्यो म त अब बिचमा आएँ। बिचमा आउँदा म आउँदाखेरि यो भवनको चाहिँ अब स्ट्रक्चरल पार्ट सकिसकेको थियो होइन। अब केही बाँकी थियो, बाँकी काम चाहिँ अहिले करिब सम्पन्न भएको छ। तर अब कुरा के हो भने यो भवन कार्यालय छ नि, पाल्पाले हेर्नुहुन्छ, उहाँहरूको प्राविधिक सहयोगमा बनेको हो। त्यस कारणले प्राविधिक सहयोगमा पाल्पाको भवन कार्यालय पाल्पाले हेर्ने भएको हुनाले त्यहाँको प्राविधिक रिपोर्ट आइसकेपछि मात्रै हामीले, उहाँले फाइनल गरिसकेपछि मात्रै हामीले नियमअनुसार भवन सर्नुपर्ने हुन्छ। तर कतिपय अवस्थामा जस्तो फाइनल नहुने अवस्था भयो भने के गर्ने भन्ने विषय हामी सबैको समन्वय गरेर अगाडि बढ्ने विषय हो होइन। अब असारसम्म उहाँको के थियो भने उहाँहरूले जुन काम गर्नुभयो, जुन म्याद थप सम्झौता भयो, सचिव ऊबाट मन्त्रालयबाट म्याद थप भइसकेको अवस्था हो। अब म्याद थपको अवस्था अब छैन। त्यस कारणले गर्दा अब नियमावली चेन्ज नहुँदासम्म हामी म्याद थपको प्रक्रियामा अगाडि बढ्न सक्दैनौँ। काम चाहिँ साइड डेभलपमेन्टको अलिकति काम बाँकी छ र उहाँलाई भुक्तानी दिन बाँकी भन्ने विषयभन्दा पनि हामीलाई बजेट पुरै आएको थियो, तर त्यो काम सम्पन्न थोरै काम बाँकी रहेको हुनाले त्यो बाँकी रहेको काम पनि बाँकी रह्यो।
तर उहाँको भुक्तानी चाहिँ भइसक्यो अवस्था हो। भनेको पाल्पाले चाहिँ अहिलेसम्म यहाँ आएर यो चेक जाँच प्राविधिक रिपोर्ट ननिकालेकोले तपाईँलाई अन्यलता भएको हो? होइन, यस्तो अन्यल भन्ने कुरा यस विषयमा मैले तालुक निकायसँग पनि समन्वय अथवा त्यहाँ पनि मैले जानकारी गराइसकेको छु। अब कस्तो अवस्था भयो हाम्रो भवनको भने 2073 साल भाद्र 20 गते निर्माण सम्झौता भयो। तत्कालीन कार्यालय प्रमुख र डिएनडी जेबी तानसेन पाल्पा बीच सम्झौता भएर काम कारबाही अगाडि बढेको अवस्था हो भने बिचमा चाहिँ के भयो, जति काम हुनुपर्ने कहिले बजेट अभाव भयो र निर्माण व्यवसायले काम गर्न नसक्नु भयो होला बिचको पिरियडमा, तर पछि चाहिँ बजेट अभाव भएको छैन। बजेट अभाव भएन, तर उहाँले चाहिँ निर्धारित समयमा जुन म्याद थपमा कमिटमेन्ट गरे हुनुहुन्छ नि, उहाँ प्रतिबद्धता, त्यो प्रतिबद्धता पत्र र शहरी विकास तथा भवन कार्यालय पाल्पाको सिफारिस बमोजिममा हामी म्याद थपको प्रक्रिया अगाडि बढाउने हो। म आइसकेपछि पनि म्याद थपको प्रक्रिया अगाडि बढाएर 2 पटक म्याद थप भयो, तर चाहिँ के भइदियो त भन्दा मन्त्रालयको सचिवज्यू श्रीमान सचिवज्यूको निर्णयबाट चाहिँ अब यो के हो त अन्तिम म्याद थप भयो। अन्तिम म्याद थप हो, तर काम पनि के भयो, तपाईँ हामीले हेर्दा बाहिरी आँखाले हेर्दा काम सबै सम्पन्न भए जस्तो देखिया छ। साइड डेभलपमेन्टको अलिकति काम चाहिँ बाँकी छ। त्यसकारण साइड डेभलपमेन्टको काम अलिकति बाँकी रहँदै हामी चाहिँ भवन पनि सर्ने र त्यसलाई चाहिँ अन्तिम रूप दिने भन्ने प्रक्रियामा चाहिँ हामी गइरहेछौँ। त भवन कार्यालयसँग पनि हाम्रो सल्लाह भइरहेछ। तर यो बिचको पिरियडमा के भइदियो, अब असारसम्म यहाँ यसलाई पनि भाडा छुट्टिएको थियो। हामी जुन घर भाडामा बसिरहेछौँ, नापी कार्यालय अहिले बसिरहेको घर भाडामा पनि अब घर भाडा थियो, तर अब साउनदेखि घर भाडामा बजेट छुट्टिएको छैन। त्यस कारणले गर्दा हामीलाई छिटोभन्दा छिटो सार्नुपर्ने अवस्था छ। साउनमा चाहिँ श्रावण महिनामा चाहिँ मैले यो तालुक निकायसँग पनि भनेको नायब विभागसँग पनि मैले छलफल गरेर आएको छु। त्यसमा चाहिँ उहाँहरूले के भन्नुभएको छ भने अब भवन कार्यालयसँग सतहमा बसेर चाहिँ त्यसलाई अब अन्तिम रूप दिनु पर्यो। अब भवन कार्यालयबाट चाहिँ अब यो काम सम्पन्न भयो, तर थोरै काम मात्रै बाँकी भएको हुनाले कार्यालय सर्नलाई कुनै समस्या पर्दैन भन्ने रिपोर्ट आउँछ भने हामीलाई सर्न सजिलो हुन्छ। नभएदेखि तपाईँको के हुन्छ, अब हामीलाई समस्या त छैन, तर सबैजना बसेर सल्लाह गरेर अघि बढ्यो भने सजिलो भयो। अब तपाईँलाई त झन् समस्या पर्यो। अब यता यो अहिले बसिरहनु भएको यो घरमा भाडा पनि छुट्टिएको छैन र त्यहाँ काम पनि सम्पन्न भएको छैन, अहिले सर्ने अवस्था पनि छैन। यो बिचमा अब तपाईँले चाहिँ नि दबाब दिएर अथवा सम्बन्धित ठाउँमा भनेर नापी विभागलाई चाहिँ भनेर कहिलेसम्म सर्नुहुन्छ? होइन, यस्तो हो, ठ्याक्कै दिन त नतोकाउँ होइन, तर यस्तो छ, यो काम चाहिँ 3वटा निकायको रेस्पोन्सिबल हुन्छ होइन, भने जिम्मेवारी तीन पक्ष हुन्छ। जस्तो एक पक्ष म त्यो नापी कार्यालय गुल्मीको भवन निर्माणको यो नापी कार्यालयको तर्फबाट कार्यालय प्रमुख भएँ। एउटा ठेकेदार पक्ष जसले चाहिँ ठेक्का निर्माण सम्झौता गरेर चाहिँ ठेक्का लिनुभयो उहाँ हुनुभयो। अर्को चाहिँ को पक्ष भयो त भन्दा जुन प्राविधिक सहयोगमा जसले प्राविधिक सहयोग यसको सम्बन्धी यो भवन निर्माण सम्बन्धी जसले जुन विशेषज्ञ हासिल गर्नुभएको छ त्यो भवन कार्यालयसँग मात्रै हुन्छ, हामीसँग हुँदैन। त्यो एक्सपर्टिजम हामी त नापी विषयमा हामी त्यो पाल्पाको कार्यालयसँग पनि कुराकानी गर्छौँ, उहाँको जवाफ के आउँछ त्यसपछि हामी देखाउनेछौँ। अब तपाईँलाई भनेको यति महिनामा सर्न सकिन्छ भन्ने छ? होइन, यस्तो छ, यस विषयमा चाहिँ भवन कार्यालयको जुन साइट इन्जिनियर हुनुहुन्छ उहाँले पनि के भन्नुभएको छ भने सर अब हामी सबैजना बसौँ, त्यसपछि चाहिँ अब यसलाई टुङ्ग्याउनुपर्छ भन्ने। म पनि के भनेको छु, हामी सबैजना बसौँ र यसलाई टुङ्ग्याएर अगाडि बढ्नु पर्यो भन्ने कुरा मबाट पनि भएको छ होइन। अब यसको विषयको भाडाको कुरा त हामी लेखेर पठाउँछौँ, हामीलाई फेरि भाडा चाहिँ अब जुनसुकै हिसाबमा आउनुपर्छ त्यतिसम्मको मात्रै म्यानेज गर्ने कुरा हो होइन। अब श्रावण महिनामा के भइदियो, तपाईँले भन्नुभयो होला श्रावणको 1 गते सर्नलाई तपाईँहरूलाई कुन समस्या पर्यो भन्ने कुरा तपाईँहरूको जिज्ञासा हुनसक्छ। त्यो मेरो पनि जिज्ञासा थियो होइन। श्रावण 1 गते यदि कार्यालय सारे भए के हुन्छ भन्ने समस्या चाहिँ असारसम्मको यहाँ भयो श्रावण, तर पानी त्यसपछि कोरोनाको यो निषेधाज्ञाको समय, निषेधाज्ञामा चाहिँ कार्यालय सार्दाखेरि पर्ने प्रभावको विश्लेषण पनि कार्यालय प्रमुखले गर्नुपर्ने हुन्छ। अब सबै अवस्था एउटै हुँदैन, विश्लेषण सिचुएसन एनालाइसिस गर्न सक्ने चाहिँ क्षमता चाहिँ कार्यालय प्रमुखमा हुनुपर्छ र ममा पनि त्यही क्षमताका कारण चाहिँ यो समय मैले पर्खिया हो। जस्तो अब कति महिनामा सर हुन्छ? अब कति महिनामा भन्ने कुरा जबसम्म भवन कार्यालय र हामी बिच चाहिँ एउटा भवन कार्यालय र हामीले चाहिँ के भवनले चाहिँ आफूले हेरिसकेपछि अब उहाँहरूले के भन्नुहुन्छ, अब
साइड डेभलपमेन्टको थोरै कामले चाहिँ अनि तपाईँहरू तीन पक्ष मिलेर कहिलेसम्म तपाईँ तीन पक्ष भेटघाट भएर त्यो छलफललाई टुङ्गाउनुहुन्छ? यसको छलफलको विषयमा एउटा चाहिँ मैले यो ठेकेदारलाई पनि उहाँलाई पनि मैले बोलाइरहेको थिएँ होइन। हुन त अब हामीले उहाँले चाहिँ असहयोग गर्नुभयो भन्ने कुरा होइन होइन। उहाँलाई पनि राखेर सबैलाई राखेर उहाँले पनि काम गर्न आफू म यसभन्दा बढी चाहिँ म काम गर्न सक्दिनँ भन्ने हिसाबको चाहिँ जुन एउटा दिनुभएको छ निवेदन, त्यसमाथि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यो भवनको पनि कुरा होला होइन। उहाँले आफूले निवेदन गर्नुभयो, उहाँले अब यस्तो कोभिडका कारणले चाहिँ काम गर्न नसक्नु भएको हुनाले अब केहीलाई चाहिँ हामीले कम्प्रोमाइज गरेर अगाडि बढ्ने कि अथवा यसैलाई फाइनलाइज गर्नेतर्फ जाने भन्ने कुरा हाम्रो सल्लाहको विषय हुँदैछ। त्यस कारणले गर्दा मैले अहिले हतारेर कार्यालय प्रमुखले भर्खर यसै दिन चाहिँ हामी सर्छौँ भनेर चाहिँ तपाईँको टेलिभिजन मार्फत मैले आम जनतालाई अहिले भन्न सक्ने अवस्था छैन। यस विषयमा चाहिँ सल्लाह परामर्श छलफल भइरहेछन्, अगाडि बढिरहेछन् र अब निकट भविष्यमै टुङ्गेला भन्ने म आशावादी छु। हेरिहाल्नुभयो उहाँसँगको कुराकानी पनि। एकले अर्कोलाई दोष लगाउने बाहेक अन्य केही छैन। जति सक्दो चाँडो समन्वय गरेर काम सम्पन्न गरेर यो भवन पनि प्रयोगमा आओस्, हाम्रो शुभकामना छ। यस पछाडि हामीले निर्माण व्यवसायी DND कम्पनीका प्रमुख धनेश्वर गौतमसँग किन चाहिँ तपाईँले सबै काम गर्नु भएको छैन भनेर प्रश्न गरेका छौँ। नापी कार्यालयमा काम बाँकी भएको होइन, काम पूर्ण रूपमा सम्पन्न भएको हो। बिचमा तपाईँको सहरी विकास तथा भवन डिभिजनलाई नापी कार्यालयले सुपरभिजनको जिम्मा दिनु, भुक्तानी नापी कार्यालय आफैले गर्नुपर्दा कार्यालय र भवन डिभिजनको कोअर्डिनेसनको अभावले गर्दा समयमा चाहिँ उनीहरूले बिल बनाउन सकेनन्। नसक्दा तपाईँको असारको 28 गतिको हाराहारीमा बिल बन्यो, एउटा अन्तिम बिल भुक्तानी पनि ल्यायौँ अनि पटक पटक कार्यालयले हामीले सर्नुहोस् पनि भन्यौँ। उहाँले यता भवनको पत्र नआइकन हामी सर्दैनौँ भन्ने खालको कुरा गर्नुभयो। भइसकेपछि पछि हाकिम साहब आफैले कुरा गर्नुभयो, म आफै गरेँ। दामोदर ढकाल हुनुहुन्छ सायद क्षेत्रीय उहाँ केन्द्रमा डाइरेक्टर साहब हुनुहुन्छ नापी विभागमा, उहाँसँग कुरा गरेपछि केही सानोतिनो मेन्टेनेन्स यदि छ भने सोही बिल्डिङमा मेरो झन्डै 12 लाख रुपियाँ क्यास धरौटी अनि ग्यारेन्टी पर्फर्मेन्स जम्मा भए त 19 लाख रुपियाँ गरेर 12-19 तपाईँको मेरो त्यहाँ धरौटी अलरेडी छ। यदि मैले सानो मेन्टेनेन्स गरिनँ टेरिनँ भने चाहिँ उहाँहरूले त्यो रकमबाट काटेर भए पनि काम गराउनुहोस्। तर मलाई कल गरेको मैले भोलिपल्टै कुनै कुरा मेन्टेनेन्स गर्न छुटेको छ भने बनाइदिन्छु भनेर रिक्वेस्ट गरिरहेको छु। यही सन्दर्भमा तपाईँलाई फेरि अर्को अपडेट गराएँ। यही सन्दर्भमा बिहान मलाई सिडिओ साहबले फोन गर्नुभएको थियो। यो वर्ष नापीको भाडा पनि छैन, बिल्डिङ बनिसकेको छ कि कति कारणले सर्न नसक्या हो भन्नुहुन्थ्यो। सर यस्तो यस्तो समस्या हो, 1-2टा MCBमा चाहिँ सहरी विकासले चाहिँ फल्ट देखाएको थियो, चेन्ज गरिदिनुहोस् भनेको थियो, त्यो चाहिँ मेरोमा आइसकेको छ। भोलि चाहिँ तपाईँको त्यो 3PC को MCB त्यो TP MCCB भन्छ, प्रायः यो तम्घासमा पाइँदैन, बाहिरबाट मगाउनु पर्ने, लकडाउनले गर्दाखेरि मलाई समय लाग्यो। त्यो आइपुगेको छ, भोलि सायद फिट हुन्छ। मैले आज सिडिओ साहबलाई पनि बिहान गयो भने फिट हुन्छ। त्यो चाहिँ नापी त्यसपछि सर्न मिल्छ सर। मेरो चाहिँ अलिकति त्यो समस्या केमा त लाइनमा तपाईँको इन्टरकम फोन र नेटको छ, त्यो चाहिँ हाकिम साहब बसिसकेपछि कहाँ कहाँ पोइन्ट हो उहाँलाई चाहिएको, त्यो चाहिँ जल्दीखेर नि बनाउनु त बनाइसकेको छ, अलिकति पोइन्ट मेन्टेनेन्स गर्न छ, त्यो गरिदिन्छु भनेको छु। भनिसकेपछि हाकिम साहबसित पनि बिहान कोअर्डिनेसन भएको थियो। हाकिम साहबले पनि ठिक छ, अब 2-4 दिनमै मैले दिन तय गरेर कार्यालय सर्ने काम गर्छौँ भन्नुभएको छ। हाम्रो तर्फबाट त्यत्रो ठुलो काम बाँकी छैन। उहाँसँगको कुराकानी पनि हेरिहाल्नुभयो। अब समयमा नै सम्पन्न गरी यो भवनमा सर्नु बाहेक अर्को विकल्प छैन, किनभने घरभाडा पनि छुटिएको छैन नापी विभाग गुल्मीको लागि। त्यसैले छिटोभन्दा छिटो काम सम्पन्न होस्। दर्शक तथा श्रोता महानुभाव, आजको लागि विकास सरकारको कार्यक्रम यति नै। तपाईको गाउँठाउँमा पनि यस्तै ढिलासुस्ती भएको छ विकास निर्माणका काममा भने हामीलाई 98 473 89 115 मा खबर गर्नुहोला। हामी तपाईको गाउँठाउँमा आएर यस्तै खबरदारी गर्ने नै छौं। आजको लागि हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धन्यवाद। त्यसैगरी हामीलाई सुन्नुहुने तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहकर्मी अजय जेम्सको साथमा क्यामेरामा सूर्य सुनार सँगसँगै महेश बोरालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।